you are always going to be my captain, but आजको दिनमा you're an administrator too. प्रशासकीय त्यो भूमिका खेलिसकेपछि चाहिँ honest, I want to start with this हैन त्यो स्विच ओभर कस्तो हुँदो रहेछ आफू त्यो पोजिसनमा पुग्दाखेरि के फलामको शक्ति र गुणले भरिएको प्राइम बिलेटबाट बनेको कार्बन म्याङ्गनिज सल्फर र फस्फोरसको सन्तुलित सम्मिश्रण भएको आकारमा समानता अनि तौलमा एकरूपता रहेको गुणस्तरमा उत्कृष्ट हरेक निर्माणको मेरुदण्ड पञ्चकन्या 500 XT र 550 XT म अनिल शाह दाइलाई कोइन गर्छु कि यसमा चाहिँ हैन ही कोइन दिस एन्ड देन आई केप्ट इट विथ मी हैन वान्स माई क्याप्टन अलवेज माई क्याप्टन आई कल यु क्याप्टन एभ्रिवेयर अनि अस्ति मैले क्याप्टन प्यारस भनेर भनिसकेपछि भएको थियो कि एकजनालाई होइन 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 भनेर होइन होइन म उहाँलाई जहिले पनि क्याप्टन प्यारस भन्छु भनेर भएको थियो कि होइन आई होप यु ओके विथ द्याट I mean, see, designations will come and go to everyone who knows me, who, I mean, knows bits and pieces about me. I mean, like I said, you can call me anything. You can call me Paras, you can call me captain, you could call me anything. As long as, you know, there's mutual respect for what we do and what we're trying to do, I think that's what matters. And eventually, for me, more than what I do, I want people to like me for who I am, not for what I do. No. Oh, त्यो I was thinking about it this morning के हैन जब हामी एउटा ठाउँमा हुन्छौँ होइन त्यो ठाउँमा बसेर हामीले यसो अगाडि हेर्दाखेरि चाहिँ होइन म त्यहाँ पुगेँ भने चाहिँ मैले कहाँसम्म पुर्याउन सक्छु भन्ने हुन्थ्यो नि त होइन मलाई याद छ कि त्यो अलि अगाडिको कुरा हो होइन 2002-3चोटि हो क्या अरे होइन क्यानकै कुरामा थोरै टच बेस गर्छु होइन 2चोटि हो कि 3चोटि हो क्या अरे होइन एकचोटि लगभग 14 वर्ष अगाडि होला अर्को 10 वर्ष अगाडि होला होइन ए होइन है अलिकति मिलाएको छैन है मैले एकदम सटल वेमा राखेँ मैले होइन सी थिङ्स आर नट राइट है अलिकति मिलाउनु पर्छ है यहाँ चाहिँ भनेर टिमले होइन इन यर लिडरसिप इफ आइ एम नट मिस्टेकन त्यो कन्भर्सेसन भएको थियो होइन एन्ड टुडे वेन वी आर सिटिङ यु आर अलवेज गन बी माई क्याप्टन बट आजको दिनमा यु एन एडमिनिस्ट्रेटर टु प्रशासकीय त्यो भूमिका खेलिसकेपछि चाहिँ अनेस्ट आई वान्ट स्टार्ट विथ दिस होइन त्यो स्विच ओभर कस्तो हुँदो रहेछ आफू त्यो पोजिसनमा पुग्दाखेरि के मलाई चाहिँ नेपाल क्रिकेट सङ्घले अब जब हामीले नेपाल क्रिकेट सङ्घ विरुद्ध भनौँ इफ आई क्यान युज द वर्ड नेपाल क्रिकेट सङ्घले चाहिँ राम्रो तरिकाले नेपाल क्रिकेट चलेको छैन वाइ बिकज त्यो एक्सपेक्टेसन्स धेरै थियो अन क्रिकेट फिल्ड बिकज म मात्र होइन आई थिङ्क द होल जेनेरेसन बिफोर मी आफ्टर मी जब हामी खेलिरहेको थियौँ वी एक्सपेक्टेड थिङ्स टु बी बेटर भनौँ न एज अ प्लेयर बट नाउ ह्याभिङ गन थ्रु अल अफ द्याट होल साइकल एन्ड अहिले एडमिनिस्ट्रेसनमा आउँदाखेरि चाहिँ त्यति बेला नेपाल क्रिकेट सङ्घको नेतृत्वहरूले चाहिँ हामीलाई के भनिदिनु पर्थ्यो भन्दाखेरि आइसिसी एसिसी वाट एभरबाट यति फन्ड आइरहेछ त्यो पैसाको खर्च यसरी गर्नुपर्छ यति नै भइरहेछ भन्ने कुराको विवरण दिँदा सायद मेबी आई वुड हेभ बिन मोर सटल किन कसैले बुझाएन हामीले बाहिरबाट यसो हेर्दाखेरि चाहिँ कोही पनि ठिक छैन होइन कोही पनि ठिक छैन एन्ड नाउ वेन आई लुक ब्याक एट द लास्ट 10-12 years there are people who are doing right things then also but I was blindsided किन भन्दाखेरि त्यो एउटा we were young I was young होइन अनि त्यो यङ हुँदाखेरिको you think differently अनि त्यति बेला कस्तो थियो भने द होल मेन्टालिटी वाज टिम हामीसँग राम्रो प्रशिक्षक छ अन फिल्ड हामी रिजल्ट्स क्रिएट गऱ्यौँ भने वाइ नट होइन अनि त्यति बेला द होल कन्सेप्ट अफ वाट वी ट्राई टु डु वाज टु वेक एभ्रिबडी अराउन्ड अस अनि तर त्यो वेकअप कल हामीले जुन भनौँ न क्रिकेट सङ्घलाई पुस गरेका थियौँ त्यति बेला पनि अगेन दे टुक इट एज अ नेगेटिभ एस्पेक्ट कि खेलाडीहरू धेरै बोल्दैछन् धेरै गर्दैछन् यो को हो यो क्रिकेट टिमको क्याप्टेन होइन पहिला पनि क्याप्टेनहरू थिए होइन एन्ड देन क्रिकेट टिमको क्याप्टेन भएर बोलेको होइन कि एउटा प्लेयर्सहरूको रिप्रेजेन्टेसन प्लस इट वाज एन इमोसन द्याट ह्याड टु बी पोर्ट्रेट कहीँ त पोख्नुपर्ने थियो नि त पोख्नु कहाँ भन्दा क्रिकेट सङ्घमै हो त क्रिकेट सङ्घले कहिले पनि त्यो हामीलाई प्लेटफर्मै देखाइदिएन कि के कति पैसा आइरहेछ कति खर्च भइरहेछ भनेर सबै कुरा बुझेर गरेर भने रिटायर्ड 21मा नाउ 1 year इन्टु एडमिनिस्ट्रेसन I sat down with the players almost World Cup बाट फर्किसकेपछि because it was a very hectic schedule. क्रिकेट सङ्घको नयाँ कार्य समिति आए लगतै म्याचेस आफ्टर म्याचेस अर्गनाइज गर्नुपर्ने एन्ड एभ्रिबडी वाज वेटिङ अल्सो अब पारस खड्का क्रिकेटर सचिव भएर अब के हुन्छ होइन आइ एम स्योर देयर आर मोर पिपल हु वान्ट यु टु सक्सिड एज वेल एज फेल अनि त्यो सबै कुरामा चाहिँ वी ह्याड टु पुट इन लड अफ एफर्ट अब यो प्रशासकीय भूमिकामा आइराख्दाखेरि चाहिँ
त्यो बुझाउनु पर्ने चाहिँ रहेछ. सो आई स्याट डाउन विथ द प्लेयर्स, सबैलाई बोलाएर गराएर कि नेपाल क्रिकेट सङ्घले चाहिँ खेलाडीहरूमा यति पैसा खर्च गर्दछ है, खरिद गरिरहेको छ है, हाम्रो एडमिनिस्ट्रेटिभ कस्टहरू यति यति हो है, हाम्रो बजेटहरू यति यति हो भन्दाखेरि बिकज देन द प्लेयर्स विल बी अवेर कि अनि फेरि पैसा आउने प्लेयर्सको पर्फर्मेन्सले नै हो होइन. त्यो सँगसँगै अब हामी त्यो बिर्सिनु हुन्न नि. अनि क्रिकेट सङ्घ चाहिँ एटलिस्ट इन अ पोजिसन वे we have come to a point where there are corporates, there are people, government, non-government, who want to be associated with Nepal cricket from a social perspective, from a financial perspective, from a marketing perspective. त्यसैले प्लेयर्सहरूलाई चाहिँ त्यो बुझाउनु पर्ने कुरा आई सैट डाउन विथ देम एन्ड एक्सप्लेन यो भन्नु. आइम श्योर दे अन्डरस्टुड. आई होप दे हेभ अन्डरस्टुड द्याट. उहाँले बुझ्नुभयो भन्ने मेरो इच्छा अपेक्षा हो. तर ह्याभिङ सेड द्याट पहिला वी रेज क्वेसन्स फर हाउ क्रिकेट वाज बिङ रन. अहिले पनि क्रिकेट सङ्घ त परिपक्व भइसकेको छैन. एन्ड 1 year इन्टु एडमिनिस्ट्रेसन लट अफ च्यालेन्जेस. इनफ्याक्ट मैले आई केप्ट सेइङ दिस, I've never been this occupied and in my life, my whole life. It's been like crazy 12 months, but no complaints. होइन, यो अब जग बनाउने एउटा प्रयास र त्यो सँगसँगै लाइक माइन्डेड मान्छेहरूलाई क्रिकेट सङ्घमा पनि अब कतिजनालाई सायद पारस खड्काको नाम सुनेर अहिले पनि मन पर्दैन होला, बट यो व्यक्ति केन्द्रित नभइकन होइन, वी हेभ टु मेक स्योर वी इस्टाब्लिस अ क्रिकेट सिस्टम. भोलि गएर आई कुड लुज दिस पोजिसन. एका देशमा देयर वाज अ क्याप्टेन फर नेपाल. I got the opportunity to captain for Nepal. Now then we have Rohit Paudel as the captain. Positions will come and go. क्रिकेट सङ्घमा पहिला पनि अध्यक्षहरू हुनुहुन्थ्यो, सचिवहरू हुनुहुन्थ्यो. अहिले म सचिव बन्न छु भयो भने अब संसारै मबाट चल्छ र संसारै मबाट अन्त्य हुन्छ भने आई नेभर ह्याड द्याट मेन्टालिटी. इट वाज अलवेज अबाउट टिम. आई प्लेड अ टिम स्पोर्ट. बट एज अ लिडर देयर आर सर्टेन डिसिजन्स द्याट यु निड टु मेक. त्यसैले 1 वर्ष सक्यो. लट अफ गुड गभर्नेन्स वी हेभ ट्राई टु पुट इन प्लेस. इन्टरनल के भन्छ त्यो खिचातानी वाट एभर द्याट यु कल इट होइन, त्यो भइरहेको छ. द्याट्स पार्ट अफ द होल वर्ल्ड द्याट वी लिभ इन. त्यो टिममा हुँदाखेरि पनि हुन्थ्यो नि त्यो. वेन यु वर क्याप्टन, वेन यु वर जस्ट अ प्लेयर एज वेल, त्यो 2000 भनौँ न अर्ली 2000मा पनि त भएको नि थिएन. या बट त्यति बेला त देयर इज नथिङ टु वरी अबाउट. खेल्ने मात्र हो, सक्यो. करियर पनि थिएन. नाउ द बिगर च्यालेन्जेस वुड बी मनी स्टार्टेड टु कम इन. अब टिममा पर्ने त कन्ट्र्याक्टमा सर्टन प्लेयर्सहरू हुन्छ. द बिगर बेस द्याट इभन डे 1मा आई सेड वेन द इलेक्सनको चुनाव सकेपछि नै द्याट ग्रासरुट क्रिकेट बिकम्स इम्पोर्टेन्ट. लास्ट 1 yearमा इन्टरनेसनल क्रिकेट र वर्ल्ड कप यति अकुपाई गरे कि ग्रासरुट क्रिकेटको लागि वी हेभन बिन एबल टु गिभ एज मच टाइम एज वी वान्टेड ओर इभन वाट आई हेड इन्भिजन. तर त्यो सबै बिचमा चाहिँ ग्रासरुट क्रिकेट कसरी डेभलप गर्ने भन्दाखेरि त पैसा त हुनु पऱ्यो नि त सङ्घमा. किन भन्दाखेरि बल किन, ब्याट किन, हाम्रो 45वटा जिल्ला छ, 7 प्रदेश छ, समान रूपमा हामीले हेर्नु पऱ्यो. त्यो सबै कुरालाई जोड्दाखेरि चाहिँ नाउ नेक्स्ट भनौँ न 3 years साइकल जुन छ र नेक्स्ट 6-7 months इज डेफिनेटली गोइङ टु बी स्पेसिफिक टुवर्ड्स ग्रासरुट क्रिकेटको बेस बनाउनु दिएर. अहिले नेपाल क्रिकेट सङ्घले प्रदेश स्तरको 5-6 जना फिमेल मेल क्रिकेटर्सलाई कन्ट्र्याक्ट सिस्टममा राख्ने एउटा सिस्टम बनाएको छ, विच नेभर ह्यापन बिफोर. नेसनल टिम त छँदैछ. यो सबै कुरा किन ठोकिएको छ भन्दाखेरि बिकज it's not about how our generation started. Passion थियो, खेलौँ गरौँ भइहाल्छ. Now the generation that we live in right now needs results instantaneously. त्यसको लागि चाहिँ we have to put up a system in place जसले immediate results दियोस्. तर त्यो सबै कुरामा because money started to come in, भोलि क्रिकेट खेल्ने लक्ष्य के हो त? कन्ट्र्याक्टको लागि, नामको लागि या कन्ट्रीले जिताउनको लागि. When we played, I know every cricketer that I played for 20 years, almost most of them, I would say 90-95% wanted to win for Nepal. अहिलेको जेनेरेसनमा these are young bunch of boys, there's a lot of competition, a lot of eyeballs on them, more eyeballs than what we had, होइन. So because I've seen both sides of the spectrum, त्यो एक्सपेक्टेसन्स एक ठाउँमा छ होइन. यु ओपन अप सोसियल मिडिया, नेपाल हार्नै हुन्न जस्तो भइसकेको छ. तर त्यो एक्सपेक्टेसन सँगसँगै वाट आर दिस क्रिकेटर्स गोइङ टु सेप देमसेल्भ्स टुवर्ड्स भन्ने हो. किन भन्दाखेरि भोलि गएर यदि क्रिकेट टिममा आएर म ठाउँ मात्र बचाउँछु, म प्लेइङ 11 पर्छ, किन भन्दाखेरि म कन्ट्र्याक्ट पाइहाल्छु, 2-4वटा इन्डोर्समेन्ट पाइहाल्छु, अनि त्यसपछि के भन्छ मेरो चाहिँ फाइनेन्सियली आइएम सिक्योर भन्ने मानसिकतामा गयो भने चाहिँ इट्स गोइङ टु बी एन एब्सोल्युट डिजास्टर. द नेक्स्ट पाथवे वुड बी वी हेभ अ फ्यान्टास्टिक बन्च अफ यङ क्रिकेटर्स. वी हेभ टु क्रिएट an equal bunch of backup where tomorrow it's a sport that demands results. खेल भनेकै हार र जितले मूल्याङ्कन हुने चिज भएको भएर चाहिँ there is no denying the fact that when Nepal wins, people are happy. When Nepal doesn't win, there will be criticism. Criticism सङ्घले आउँछ, पदाधिकारीले आउँछ, कोच, क्याप्टेन, प्लेयर सबैले आउँछ. बट that's part and parcel of life. एक्सेप्ट गर्नु पऱ्यो. गल्ती सबैबाट हुन्छ, सबैबाट. Like I said, the pathway that we chose 10-12 years ago, we had 1% success rate थियो होला कि. I mean, if the system was strong enough, they would have probably ended our careers then and then. But
त्यो डेस्टिनी भन्छौँ नि हामी, त्यो डेस्टिनीबाट सबै खुड्किलाहरू पार भएर आजको भनौँ न एउटा 1 year अफ एडमिनिस्ट्रेसन आइसक्दाखेरि चाहिँ देयर इज पोटेन्सियल टु वाट क्यान बी अचिभड. अनि आई किप सेयिङ दिस होइन, मलाई नेपाल क्रिकेट सङ्घमा आएर मैले नाम कमाउन आएकै होइन. आई बिन ब्लेस्ड विथ द फ्याक्ट द्याट क्रिकेट खेलेर मान्छेले चिन्नुहुन्छ चिन्नुहुँदैन त्यो आफ्नो ठाउँमा होला, बट एटलिस्ट क्रिकेट इज बिङ रेकग्नाइज. अब विश्वकप 2 चोटि खेल्यो. अनि त्यो पारस खड्काले गर्दा मात्र भयो नि त. पारस खड्का सँगसँगै ज्ञानेन्द्र मल्ल, शरद बेसाको, शक्ति गौचन, बसन्त रेग्मी, विनोद भण्डारी, अब हामी मेहबुब आलम, विनोद दास, सञ्जम रेग्मी, परेश लोहनी, राजु बस्ने, धीरेन्द्र चन्द, सो मेनी क्रिकेटर्स होइन हु प्लेड. राजु खड्का होइन, हिजो भेटेको पारस दाइ नै भनौँ न होइन. यस पारस लुनिया दाई. अब 1996 मा अब हाम्रो जगत टमाटा, सञ्जय गुरुङहरूको ब्याच होइन. सो उत्तम कर्मचारी, फर्स्ट क्याप्टेन, all of these players have contributed immensely होइन. मेरो लागि चाहिँ the best part was 2002 मा अन्डर 15 र 4 मा सिनियर टिम डेब्यू गरेपछि आई सो द्याट साइड अफ लाइफ एन्ड आई हेभ सिन दिस साइड अफ लाइफ एज वेल. त्यसैले द फ्युचर के हुन्छ भन्ने कुरामा चाहिँ इट इज भेरी भेरी इम्पोर्टेन्ट. एन्ड I can request the whole team through this platform itself that not only the cricket team but everybody who wants to play cricket for Nepal is that cricket खेल्ने उद्देश्यहरू चाहिँ क्लियर गर्नु पर्यो. यु वान्ट टु प्ले क्रिकेट सङ्घले चाहिँ जिल्ला प्रदेशबाट नै हामी फाइनेन्सियली उहाँहरूलाई सिक्योर गर्ने एउटा बाटो खोजिरहेका छौँ, बनाउने प्रयासमा छौँ. सो भोलि गएर म क्रिकेट टिममा पढेर म कन्ट्र्याक्ट पाएर म पैसा कमाउँछु होइन कि म क्रिकेट टिममा पुगेर चाहिँ म देशलाई जिताउन सक्छु भन्ने मानसिकता डेभलप भयो भने चाहिँ एन्ड द्याट इज वे वी क्यान एक्चुली चेन्ज द डाइमेन्सन अफ वे नेपाल क्रिकेट इज हेरिङ टुवर्ड्स. किन भन्दाखेरि कम्पेरिजन अफगानिस्तान यहाँ थियो, युए यहाँ थियो. हामी वेयर यङ कन्ट्री, सानो देश, क्रिकेट एउटा चिनोको रूपमा आएको छ. सो आई होप वी क्यान जस्टिफाई दिस. इट्स गोइङ टु टेक टाइम. 20-25 वर्षदेखिको एउटा संस्कारलाई आजको भोलि चेन्ज हुँदैन. बट ह्याभिङ सेड द्याट वी आर गेटिङ इन टु द राइट मोड अफ थिङ्स. द्याट्स वाट आई बिलिभ. तपाईँले हाम्रो क्लिप एकदमै इन्जोय गर्नुभयो होला. अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनु होला.